नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका स्थित श्री बालकुमारी विद्यालयका म विज्ञान शिक्षक। आज म कक्षा 7 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। आजको यस कार्यक्रममा म जीव विज्ञान अन्तर्गत पाठ 15 को सजीवहरू भन्ने पाठको बाँकी अंश सुरु गर्न गइरहेको छु। आशा छ तपाईहरूले राम्ररी ध्यान दिएर सुन्न र बुझ्नुहुन्छ होला। भाइ बहिनीहरू, अस्तिको हप्ता हामीले जीव विज्ञानको 1 र 2 1 नम्बरमा हामीले माछा वर्ग र 2 नम्बरमा हामीले उभयचर एम्फिबियनको बारे जानकारी दियौं। आज हामी त्यसको बाँकी अंशहरू पूरा गर्न गइरहेछु। 3 नम्बरमा छ आज सरीसृप अथवा रेप्टाइलिया। यस वर्गका जनावरहरू प्राय घस्रेर हिँड्छन्। यिनीहरू धेरै जसो जमिनमा बस्छन्, केही पानीमा पनि बस्छन्। This class of animals travel by crawling. Most of these inhabitants on land. Some are also found to be living in water. यस समूहका जनावरहरूमा निम्नलिखित लक्षणहरू हुन्छन्। भाइ बहिनीहरू, यिनीहरू धेरै इम्पोर्टेन्ट छ, त्यही भएर टिप्नु होला, कपीमा टिप्नु होला। यिनीहरूको शरीर टाउको, घाँटी, ढाड र पुच्छर गरी 4 भागमा बाँडिएको हुन्छ। Their body is divided into 4 parts: head, neck, spine and tail. 2 नम्बर, यिनीहरूको छाला सुक्खा र कडा कत्लाले ढाकिएको हुन्छ। They have dry skin and rough scales. शरीरमा चिसो रगत हुन्छ। They are cold-blooded. मुटुमा 3 वटा कोठा हुन्छन्। They have 3-chamber heart. यिनीहरू फोक्सोबाट सास फेर्छन्। They respire through lungs. यिनीहरूले जमिनमा फूल पार्छन्। They lay eggs on land. यहाँ दिएको मध्ये हजुरहरूलाई जुन सजिलो छ 2टा अथवा 3टा लक्षणहरू कण्ठ पार्नुस् र नोट कपीमा लेख्नुस् पनि। अनि यसलाई आफूले घरमा नियमित अध्ययन गर्ने। यसका इक्जाम्पलहरू सर्प, गोही, कछुवा, छेपारो, माउसुली आदि हुन्। यी भए रेप्टाइलियाका मुख्य लक्षणहरू। अब हामी 4 नम्बरमा जाम। 4 नम्बरमा हाम्रो छ पन्छी वर्ग अथवा एब्स। सबै प्रकारका चराहरू यस वर्गमा पर्छन्। यस वर्गमा पर्ने जनावरहरू लक्षणहरू निम्न अनुसार छन्। All kinds of birds belong to this category. यिनीहरूको शरीर भुत्ला र प्वाखले ढाकिएको हुन्छ। भाइ बहिनीहरू, हजुरहरूले देख्नु भएको छ होला, चराहरूको शरीरमा भुत्ला र प्वाख हुन्छ। Their body is covered with feathers. यिनीहरूको शरीरमा 1 जोडी पखेटा, 1 जोडा खुट्टा र एउटा चुच्चो बिक हुन्छ। Their body consists of a pair of wing, a pair of leg and a beak. अर्को छ, यिनीहरू फोक्सोबाट सास फेर्छन्। They respire through lungs. They respire through lungs.
यिनीहरूको तातो रगत हुन्छ। ल अब पंक्षी वर्गमा आएर दे आर वार्म ब्लडेड। अघि 1 2 3 रेप्टाइल, फिश र एम्फिबियन दे आर कोल्ड ब्लडेड। अब एप्स मा आएपछि दे आर वार्म ब्लडेड। यिनीहरूको मुटुमा 4 वटा कोठा हुन्छन्। दे हैव 4 चेम्बर्ड हार्ट। यिनीहरूको हाडहरू हलुका र खोक्रा हुन्छन्। दे हैव लाइट एन्ड हल्लो बोन्स। यही भएको कारणले गर्दा चराहरू हावामा सजिलैसँग उड्न सक्छन्। लास्टमा छ यिनीहरूले फूल पार्छन्। दे ले एग्स। यसमा पनि हजुरहरूले सबभन्दा सजिलो 2टा अथवा 3टा यसका लक्षणहरू कण्ठ पार्नुस्। यो एक्जामको लागि इम्पोर्टेन्ट छ। एक्जाम्पल छ परेवा, हाँस, कुखुरा, ताफे, मयूर, काग आदि। यिनीहरू सबै एप्स वर्ग पंक्षी वर्गमा पर्ने जनावरहरू हुन्। अब लास्टमा छ हाम्रो स्तनधारी अथवा म्यामेलिया। सबैभन्दा विकसित जनावरहरू यस वर्गमा पर्दछन्। This class composed of highly developed animals. धेरै जसो स्तनधारी जमिनमा बस्छन्। कुनै पानीमा बस्ने र कुनै हावामा उड्ने पनि हुन्छन्। व्हेल र डल्फिन पानीमा बस्छन् भने चमेरो हावामा उड्छन्। ल भाइ बहिनीहरू, व्हेल र डल्फिन किन म्यामेलीमा पर्छ थाहा छ तपाईहरुलाई? अवश्य पनि तिमीहरुलाई कन्फ्युज भयो होला। व्हेल र डल्फिनले पनि अरु म्यामेलियाहरुले जस्तै स्तनधारीहरुले जस्तै डाइरेक्ट बच्चा जन्माउँछन्। त्यही भएर यिनीहरु पनि म्यामेलियामा पर्छन्। चमेरो पनि चरा भएर पनि म्यामेलियामै पर्छ, स्तनधारीमै पर्छ। चमेरो चरा भए पनि यो म्यामेलियामा किन परेको भन्दा यसले पनि आफू जस्तै बच्चा जन्माउँछ। Whale and dolphin live in water while bats fly in the air. इस वर्गमा पाइने जनावरहरूको लक्षण निम्न अनुसार छन्। यिनीहरू तातो रगत भएका हुन्छन्। They are warm-blooded. They are warm-blooded. यिनीहरूको शरीर रौँले ढाकिएको हुन्छ। Their body is covered by fur. Their body is covered by fur. यिनीहरूमा दूधका ग्रन्थि अथवा मेमरी ग्ल्यान्ड हुन्छन्। यिनीहरूले बच्चा जन्माउँछन् र दूध चुसाएर हुर्काउँछन्। They give birth and feed milk to their young one. यिनीहरूले फोक्सोबाट सास फेर्छन्। They respire through lungs. They respire through lungs. मुटुमा 4 वटा कोठाहरू हुन्छन्। They have 4 chamber heart. एक जोडी बाह्य कान हुन्छ। They have a pair of external ear अथवा पिना। Example मानिस, चमेरो, व्हेल, गाई, भैँसी आदि। यसरी हामीले जनावरहरूको 5 वटा 1 2 3 4 5 एक नम्बरमा हामीले के पढ्यो अस्ति भाइ बहिनीहरू याद छ? 1 नम्बरमा माछा वर्ग, 2 नम्बरमा के पढ्यो? उभयचर एम्फिबियन, 3 नम्बरमा के पढ्यो? सरीसृप रेप्टालिया, 4 नम्बरमा हामीले के पढ्यौं? पंक्षी वर्ग एप्स र 5 नम्बरमा हामीले के पढ्यौं? स्तनधारी म्यामेलिया। यसरी जनावरहरूलाई यसरी 5 भागमा विभाजन गरिएका छन्। यसका लक्षणहरू पनि हामीले पढ्यौं।
अब हजुरहरूले यिनीहरूको मुख्य लक्षणहरू दुईटा कण्ठ गर्नुपर्ने हुन्छ र घरमा पनि यसको बारे प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हजुरहरूलाई जुन सजिलो छ त्यही याद गर्नुहोला, यही पढ्नुपर्छ भन्ने छैन। यहाँ 6-7 वटा दिएको छ, यसमध्ये हजुरलाई सजिलो 2टा कण्ठ गर्नु पर्ने हुन्छ। बुझ्यो त भाइ बहिनीहरू? अब यो पछि हामी बिस्तारै आज अर्को पाठ यसकै अर्को भाग भ्यागुताको जीवन चक्र लाइफ साइकल अफ फ्रग को बारे चर्चा गर्न गइरहेछौँ। अब हजुरहरूले बिस्तारै यसको बारे बुझ्नु होला। भाइ बहिनीहरू, हजुरहरूले घर वरिपरि भ्यागुता देख्नु भएको छ? अवश्य पनि। भ्यागुता एउटा जीव हो, यसको नि जीवन चक्र हुन्छ। अब यसको बारे हामी केही छलफल गर्न गइरहेछौँ। कुनै जीवको जीवन एक अवस्थाबाट सुरु भई विभिन्न अवस्थाहरू पार गर्दै फेरि त्यही अवस्थामा पुग्ने प्रक्रियालाई जीवन चक्र भनिन्छ। बुझ्नुभयो? फेरि एकचोटि, कुनै जीवन एक अवस्थाबाट सुरु भई विभिन्न अवस्थाहरू पार गर्दै फेरि त्यही अवस्थासम्म पुग्ने प्रक्रियालाई जीवन चक्र भनिन्छ। भ्यागुतो पानी र जमिन दुवै ठाउँमा बस्न सक्ने प्राणी हो। भ्यागुतो पानी र जमिन दुवै ठाउँमा बस्न सक्ने प्राणी हो। In English, life cycle is the complete sequence of events undergone by organism of a particular species from a fusion of gametes in one generation to the same stage in the following generation. From are amphibians, so they live both land and in water. प्राविधिक मित्रबाट संकेत प्राप्त भए बमोजिम, अब म छोटो व्यावसायिक विश्रामको लागि अनुमति चाहन्छु। विश्राम पछि बाँकी पाठ लिएर फेरि उपस्थित हुने नै छु। सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होशियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क काठमाडौँ। थो सर्गते बखुसी बे न गिद्ध बोइ न बाज बोइ थो बे मनु सिबे छमुचिया न राज दै न तमी दै न चिमी दै थजा को जात हे न दै वो नुगु दिन वो छिगु दिन अवश्य वै वो नुगु दिन वो छिगु दिन अवश्य वै नेवा एफएम सच्चुओ खुफुती खु नेना दिशा नेंका दिशा जी रामकृष्ण दुवाल। व्यापारिक विश्राम पछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइल हाम्रो पात्र एप्स डाउनलोड गरी हाम्रो रेडियो पनि सुन्न सक्नुहुनेछ। अब हामी बाँकी पाठ लिएर उपस्थित भएको छौँ। अघि हामी भ्यागुताको जीवन चक्रको बारे वर्णन गरिरहेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले देख्नु भएको छ होला, भ्यागुताहरू धेरै जसो वर्षा ऋतुको सुरुतिर जमिनभित्रबाट बाहिर निस्कन्छन्। यिनीहरू खोला नाला, ताल तलैया, पोखरी, खेत आदि ठाउँमा जम्मा हुन थाल्छन्। वर्षा ऋतु नै भ्यागुताको प्रजनन समय हो। In English now, during early monsoon, they come out from underground. They are mostly seen near streams, rivers, lakes, ponds, paddy fields.
Rainy season is their mating season. भ्यागुताले पानीमा फूल पार्छ। विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले देख्नु भएको छ होला भ्यागुताले पानीमा फूल पार्छ। फूलहरू गोलाकार हुन्छन्। प्रत्येक फूललाई र्याली जस्तो चिप्लो तरल पदार्थ जेलीले ढाकेको हुन्छ। पोथी भ्यागुताले फूल पार्न साथ भाले भ्यागुताले ती फूलहरूमाथि पर्ने गरी आफ्नो शरीरबाट धेरै संख्यामा शुक्रकीट अथवा स्पर्म्सहरू छरिदिन्छ। Now in English, frogs lay their eggs in water. The eggs are round and are covered by a jelly-like substance. After that, male frog spread their sperms over this cluster of floating eggs. त्यसपछि शुक्रकीटहरू अति नै साना र लामा पुच्छर हुन्छ। पुच्छरको सहायताले शुक्रकीट पानीमा पौडिँदै फूलको आवरणलाई छेडेर फूलभित्र पस्छ र जाइकोट बन्छ। यसरी फूल अर्थात् अण्डा र शुक्रकीट मिली जाइकोट बन्ने प्रक्रियालाई गर्भाधान अथवा फर्टिलाइजेसन भनिन्छ। यसरी भ्यागुतामा गर्भाधान शरीर बाहिर हुन्छ र यसलाई बाह्य गर्भाधान भनिन्छ। Now in English, sperms are of minute size, consisting of a small head and a long tail. The tail helps the sperm to swim. The fusion of sperm and egg forms a zygote, and this process of zygote formation is known as fertilization. यसको मुख्य प्रश्न यो पनि हुन्छ, what do you know by fertilization? एक्जाममा आउन सक्छ गर्भाधान प्रक्रिया भनेको के हो? हजुरहरूले यही डेफिनेसन लेख्नु पर्ने हुन्छ। Hence, fertilization in frogs takes place outside the body, and these types of fertilization is known as external fertilization. यो बाहिर हुने भएकोले यसलाई एक्सटर्नल फर्टिलाइजेसन भनिएको हो। त्यसपछि जाइगोट बनेको केही समयपछि फूलभित्र इम्ब्रायो विकास हुन्छ। यही भ्रूणबाट लार्वा विकसित हुन्छ र लार्वाले फूलको आवरणलाई फुटालेर बाहिर पानीमा निस्केमा त्यसलाई चेपागाडा अथवा ट्याडपोल भनिन्छ। हजुरहरूले देख्नु भएको छ होला ट्याडपोल। माथि हेर्दा माछा जस्तो देखिने, पछाडि हेर्दा पुच्छर हेर्दा भ्यागुता जस्तो देखिने। यसको टाउको ठुलो र पुच्छर छोटो हुन्छ। यस अवस्थामा केही पनि खाँदैन यसले र आफ्नो शरीरभित्र रहेको पौष्टिक पदार्थ खाएर नै बाँच्छ। कस्तो अचम्म छ है भाइ बहिनीहरू। चेपागाडाले बाह्य फुलकहरू एक्सटर्नल गिल्स बाट श्वास प्रश्वास लिन्छ। तिनीहरू पानीमा हुँदा यो बाह्य फुल्काहरू एक्सटर्नल गिल्सले सास फेर्छ। यही क्रममा चेपागाडाका मसिना दाँत सहित मुख खुल्छ। सानो सानो दाँत निस्किन्छ र यही दाँतले मसिना जल बिरुवाका पातहरू टोक्न सक्छन्। यस अवस्थामा चेपागाडाको शरीर बढ्नुको साथै पुच्छर राम्ररी विकसित भइसकेको हुन्छ र अरु विभिन्न अंगहरू आँखा, नाकको प्वाल, भोजन नली आदिको विकास हुन्छ। यस अवस्थामा चेपागाडाले
माछा जस्तै भित्री फुल्काले इन्टर्नल गिजले श्वास फेर्छ। यसै क्रममा चेपागाडाको पछिल्लोतिरको भागको खुट्टाहरूको आकृति देखिन थाल्छ र अघिल्तिरको खुट्टाहरू पनि फुल्काहरूलाई छोप्ने छालाभित्र बनिसकेका हुन्छन्। यस क्रममा फोक्सोको विकास हुन्छ। फुल्काहरू हराएर र पुच्छर छोटो हुँदै जान्छ। ल कस्तो अचम्म छ है। मुख विकसित भएर दाँत सहितको बङ्गारा बन्छ र केही समयपछि शरीरको छाला फेरेर चेपागाडा एउटा सानो भ्यागुताको रूपमा बाहिर आउँछ। त्यसपछि पूर्ण भ्यागुता भइसकेपछि पोथीले फूल पार्न सुरु गर्छ। यसरी भ्यागुताको जीवन चक्र पूरा हुन्छ। कस्तो अचम्म छ है भाइ बहिनीहरू। हजुरहरूले पानीमा राम्रोसँग निहालेर हेर्नुभयो भने चेपागाडाहरू धेरै देख्न सकिन्छ। अनि केही समयपछि त्यो चेपागाडा नै सानो सानो भ्यागुताको रूपमा विकसित भएर चेन्ज भएर भ्यागुता बनिरहेको हुन्छ। नाउ इन इङ्ग्लिस tadpole start developing hind leg and foreleg. अगाडिको खुट्टा र पछाडिको खुट्टा। These are covered by skin layer which covered by the gills. Now the lungs are also developing and gills begin to degenerate and the tail start to shorten. After some time the tadpole develops into a small frog and a fully developed frog is formed. Mature frog starts to lay egg. In this way, the frog completes its life cycle. यसरी हामीले भ्यागुताको जीवन चक्रलाई राम्रोसँग निहालेर हेरेर बुझ्न सकिन्छ। अब भाइ बहिनीहरू तपाईहरुले किताबमा भएको पिक्चर भ्यागुताको जीवन चक्रको राम्रोसँग कपीमा लेख्नुस् अनि यसका विभिन्न भागहरू नामहरू राम्रोसँग लेख्नुस् र यो पछिसम्म स्मरण हुने गरी हजुरहरूले कण्ठ पार्नुस्। अब एक्जाममा आउन सक्छ draw the life cycle of a frog and label it. यसको चित्र बनाउनुस् र विभिन्न स्टेजको नामहरू लेख्नुस् भनेर एक्जाममा आउन सक्छ। अनि यसबाट अर्को What do you mean by tadpole? चेपागाडा भनेको के हो? यसको मुख्य प्रश्न हजुरहरूले यसको पनि समाधान गर्नुपर्ने हुन्छ अथवा लेख्नु पर्ने हुन्छ। ल त भाइ बहिनीहरू आजको क्लासमा हामीले भ्यागुताको जीवन चक्र र अस्ति बाँकी भएको एम्फिबियन्स रेप्टाइल र म्यामेलियाको बारे हामीले धेरै कुराहरू जानकारी प्राप्त गर्यौं। अब हामी अर्को हप्ता चाहिँ बिरुवाहरूको विभिन्न किसिमका बिरुवाहरू र त्यसका बारेमा छलफल गर्नेछौं। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म सुनितालाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नु होला। नमस्कार, शुभ दिन।